उपस्थिति सबैमा धेरै धेरै नमस्कार। मेरो आदरणीय हाम्रो पार्टीका उच्च नेता बालिन सर यहाँ हाम्रो मुडे बजारमा शङ्खसभामा खुट्टा पाइलो टेक्नु भएकोमा उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र हाम्रो चाहिँ भावी पुस्तकहरूले पाएका व्यक्ति हाम्रो बालिन सर अब यो फाउन 21 गते पछिको हाम्रो देशको प्रधानमन्त्री, यो देशै उहाँहरूले चलाउने हो भन्ने चाहिँ मलाई पुरा आशा र विश्वास छु। म पनि यहाँको प्रतिनिधि भएर घन्टीको चिन्हबाट म यहाँ चुनाव लड्दै गर्दा मैले कति कुरा रवि सर र बालेन सरको चाहिँ नि प्रचारहरू गरेको छु र उहाँहरूको सिद्धान्त राम्रो छ। उहाँहरूले यो देशको नीति चेन्ज गर्छ, यो देशको सिस्टम चेन्ज गर्छ। यो देशै म यहाँ हुँदा हुँदै म उहाँले के आग्रह गर्न चाहन्छु भने यति हाम्रो देशमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि पुरा बहुमत सरकार भयो भने यो हाम्रो देशको संरचना नै चेन्ज गर्नुपर्ने छ। यहाँको ऐन नियम कानुन सबै चेन्ज गरेर तपाईँहरूले नयाँ इन्जिन ल्याएर हेलिकप्टर उडाएको जस्तो प्लेन उडाएको जस्तो गरेर यो देशको विकास गर्नु हुन तपाईँप्रति म बहुत अनुरोध गर्न चाहन्छु। र म पनि यहाँको प्रतिनिधि भएर आउनु पाएको छु। म योभन्दा पहिला नेपाली कङ्ग्रेसमा थिएँ, त अहिले म आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर मैले यहाँको युवाहरूको यहाँको परिवर्तन, म एउटा परिवर्तनको पत्र मात्र हुँ यहाँ। किनभने यहाँ म जस्तो मान्छे आएर यहाँ परिवर्तन, तपाईँहरूले मलाई परिवर्तन पत्र बनाएर पठायो भने मैले फेरि बालिन सरहरू जस्तो मान्छेलाई परिवर्तनको चाहिँ नि खाका बनाउन लाउने हो। त्यो कारणले गर्दा आज उहाँ यहाँ आइपुग्नु भएको मलाई धेरै धेरै धन्यवाद छ। अर्को कुरा, अब आउने फाउन 4 गतेदेखि उता आमसभा हुने कुरा छ। आमसभा हुने बेलामा एकचोटि मेरो आदरणीय नेता अग्रज नेता र बालिन सर र रवि सरलाई एकचोटि चाहिँ नि हाम्रो शङ्खसभामा 20-20 मिनटको एउटा भाषणको लागि आइदिनु हुन बहुत बहुत अनुरोध गर्दछु। त्यतिखेर चाहिँ तपाईँहरू सबै हामी त्यहाँ भेटेर चाहिँ उहाँ चाहिँ ऊ छ। मलाई यहाँ जित्नको लागि उहाँ दुईजनाको पनि एकदम जरुर छ। त्यो कारणले गर्दा उहाँलाई मेरो यही यहाँ तपाईँहरूकोबाट अनुरोध गर्न चाहन्छु। र हाम्रो यति राम्रो मान्छेले भन्छ बाहिर पत्र पत्रिकामा के हो कसो हो भन्छ, हेर्नुहोस् उहाँ यस्तो छ, यति राम्रो मान्छे छ। उहाँहरू जतिको मान्छेले यो देश चलाउनु पायो भने यो देश आवश्यक बन्छ भन्ने हाम्रो ठुलो आशा युवाको छ। यति भन्दै मेरो परीक्षा पनि उहाँले दिन चाहन्छु। मेरो नाम मिङमा शेर्पा, म विश्वको 8000 भन्दा माथिको 14वटा हिमाल चढ्ने पहिलो नेपाली र संसारको 7वटा महादेशको सबै अग्लो अग्लो हिमाल चढ्ने हामी पहिलो 3 दाजुभाइ र यो अन्टार्कटिका महादेशको साउथ पोल पुग्ने हामी संसारको पहिलो 3 दाजुभाइ। यसरी अर्को कुरा पनि छ फेरि हाम्रो चाहिँ नि मेरो नाम बालिन छ, म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र शङ्खसभा नडाली भन्नुपर्दा म पहिलोचोटि आएको र योभन्दा अगाडि शङ्खसभा आएको थिइनँ। शङ्खसभा चाहिँ काठमाडौँमा र बाहिर पनि चाहिँ प्रायः चाहिँ रुद्राक्षको लागि परिचित छ र म जसरी पहिलोचोटि शङ्खसभा आइपुगेको छु त्यसरी नै हाम्रो उम्मेदवारज्यूहरूले यहाँहरूले चाहिँ त्यसरी नै 3 करोड नेपालीलाई पहिलोचोटि यहाँ टेकाउने वातावरण बनाइदिनु होला, यहाँको पर्यटन विकास गरिदिनु होला, यहाँको कृषि विकास गरिदिनु होला। नेपालको मात्र होइन विश्वभरिको मान्छेले पहिलोचोटि पाइला यहाँ टेकोस्, यो ठाउँ हेरेर जाओस्। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँलाई अझै मान्छेलाई थाहा पनि हुँदैन यो ठाउँ कति राम्रो छ। हामी बाटोमा आउँदै गर्दाखेरि यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यही आएर थाहा हुन्छ। त्यस्तै वातावरण उहाँहरू त पर्यटनमा यति लागि पनि सक्नु भएको छ। एकदमै राम्रो उम्मेदवारहरू हुनुहुन्छ हाम्रो। तपाईँहरू सबैले साथ सहयोग गरेर उहाँलाई विजय गराउनु होला र तपाईँहरूले दिनुभएको यो न्यानो वेलकमको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी निस्किन्छौँ पनि।